नमस्कार। कार्यक्रम चिया चर्चामा स्वागत छ। म विनय कुमार। हामी सुदूरपश्चिम प्रदेशको महेन्द्रनगर अर्थात् भीमदत्त नगरपालिकामा आइपुगेका छौँ। स्थानीय तहमा नयाँ नेतृत्वका लागि चुनावी चहलपहल बढेको छ। जितेका जनप्रतिनिधिले आफ्ना उपलब्धि गनाउँदैछन् भने नयाँ प्रत्याशीले आफ्ना मुद्दाको सूची बनाउँदैछन्। यो बीचमा मतदाता भने आफ्ना जनप्रतिनिधिले के गरे र के गरेनन् भनेर औला भाँच्दै गन्दैछन्। नजिकैको सरकारको 5 वर्ष कस्तो रह्यो, अब मतदाता कस्तो नेतृत्वको हातमा पालिका जाओस् भनेर चाहन्छन्, यसै बारेमा छलफल गर्न हामी भीमदत्त नगरपालिकाको वडा नम्बर 18 को एउटा चिया पसलमा छौँ। आज यस कार्यक्रममा भीमदत्त नगरपालिकाका जनप्रतिनिधि, दलका नेताहरू र मतदाताहरू सहभागी हुनुहुन्छ। त्यसैगरी शिक्षक, अन्य पेसाकर्मी र व्यवसायीहरू समेत सहभागी हुनुहुन्छ। कार्यक्रममा सहभागी सबैजनालाई स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवात म नगरपालिकाको छोटो परिचयबाट गर्छु। नयाँ मुलुकका रूपमा चिनिने कञ्चनपुरको भीमदत्त नगरपालिका जिल्लाका 7वटा नगरपालिका मध्ये जेठो नगरपालिकाका रूपमा चिनिन्छ। विक्रम सम्वत 2065 कार्तिक 20 गते पुरानो नाम महेन्द्रनगरलाई परिवर्तन गरी क्रान्तिकारी किसान नेता भीमदत्त पन्तको नामबाट भीमदत्त नगरपालिका राखिएको हो। यस नगरपालिकाको पूर्वमा बेतकोट नगरपालिका, उत्तरमा डडेलधुरा जिल्ला, दक्षिणमा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र पश्चिममा भारतको उत्तराखण्ड राज्य रहेको छ। 19 वडामा विभाजित भीमदत्त नगरपालिकाको जनसङ्ख्या करिब 1,17,000 र मतदाताको सङ्ख्या 66,000 रहेको छ। 2074 को स्थानीय निर्वाचनमा नगर प्रमुख पदमा एमालेका सुरेन्द्र विष्ट 11,831 मत प्राप्त गरी विजयी भएका थिए। निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका पदम बोगटीले 11,627 मत प्राप्त गरेका थिए। उपप्रमुख पदमा 11,665 मत प्राप्त गरी कङ्ग्रेसकी सुशीला चन्द सिंह विजयी भएकी थिइन्। कार्यक्रमको यो नगरपालिकाको छोटो परिचयपछि अब म मेयरज्यूबाट सुरु गर्न चाहे। स्थानीय तहको नेतृत्व तपाईँले 5 वर्ष गर्नुभयो, अब तपाईँको अनुभव कस्तो रह्यो, यहीबाट सुरु गरौँ। भीमदत्त नगरपालिकामा हामी जनप्रतिनिधिका रूपमा जाँदा पहिलो जननिर्वाचित प्रतिनिधिका रूपमा थियौँ। त्यो किन त भन्दा हामी एकात्मक शासन प्रणालीबाट सङ्घीय शासन प्रणालीमा गएका थियौँ। केन्द्रीकृत शासन प्रणालीभन्दा सङ्घीय शासन प्रणालीमा गएका थियौँ र नयाँ आधार तयार गर्नुपर्ने थियो। 3 तहको सरकारको जुन संविधानमा व्यवस्था भइसके पछाडि हामीले पहिलो मूल कानुन अनुसारका एकल जुन जिम्मेवारी स्थानीय सरकार सञ्चालन ऐनमा हामीले प्राप्त गरेका थियौँ र हामीले कानुन निर्माण गर्नुपर्ने थियो। कानुन निर्माणका निम्ति भीमदत्त नगरपालिकाले 110 वटा भन्दा बढी कानुन निर्माण गर्यो। नयाँ संरचना अनुसार सबै परिचालन गर्नुपर्ने थियो र हामीले दिगो विकासको कुरा गर्छौँ। हामी अल्पकालीन, मध्यकालीन, दीर्घकालीन विकास के हो र समग्र विकासको कुरा गर्छौँ र 25 वर्ष पछाडि भीमदत्त नगर कसरी समृद्धितिर जान्छ, भीमदत्त नगरको पूर्वाधारको विकास विषय मात्र होइन। भीमदत्त नगरवासी युनिभर्सिटीबाट, नगरवासीका छोराछोरीहरू युनिभर्सिटीबाट आफ्नो हातमा सर्टिफिकेट लिइसके पछाडि सर्टिफिकेटलाई हेर्दै आफ्नो भविष्य अन्धकार भएको या निराशातिर जाने होइन। उसले त्यो सर्टिफिकेट आधारमा काम पाउन सक्नु पर्यो, रोजगारी प्राप्त गर्न सक्नु पर्यो। र यो भीमदत्त नगरमा कुनै हाम्रा पाहुना आउँदाखेरि सभ्य समाजका रूपमा हाम्रा पाहुनाहरूलाई स्वागत गर्न सक्ने, पर्यटनको विकास गर्न सक्ने हाम्रो त्यो हुनु पर्यो। उत्पादनमा सबै जोडिन सक्नु पर्यो र राष्ट्रिय पुँजी निर्माणका उसमा हामी जान सक्ने कुरा र यो शान्त छ, सुरक्षित छ सहर। रातमा चेलीहरू, छोरीहरू, आमाहरू निर्धक्कताका साथ जान सकुन् र यो विकासको विषय सन्दर्भ कुरा। त्यसका पूर्वाधारको विषय मात्र होइन, समग्र विकासको कुरा गर्दाखेरि भीमदत्त नगरपालिकाले आफ्ना योजनाहरू अगाडि बनाएका छन्। सहरी विकास आयोग बनाएको छ। त्यसका माध्यमबाट हामी हाम्रा जति पनि कामहरू गर्नुपर्ने छ त्यसका निम्ति योजना बैंक तयार गरेका छौँ र भू उपयोगको नीति अनुसार भूमि बैंक बनाउँदै समग्र यसको विकास समृद्धिका आधारहरू तयार गरेका छौँ।
त्यसै गरी उपप्रमुखज्यूलाई म माइक दिन आग्रह गर्छु। तपाईँको अनुभव कस्तो रह्यो? धेरै कुरो नगर प्रमुखज्यूले भनिसक्नु भएको छ र सङ्घीयता पश्चात स्थानीय तहमा जुन पहिलो रूपमा हामी जनप्रतिनिधि भएर यहाँ आयौँ, तत्पश्चात भीमदत्त नगरपालिका पुरानो नगरपालिका पनि रहेको हो, जसमा जहाँ अथाह सम्भावना भएको नगरपालिका हो। र यस पालिकामा हामीले 20 वर्ष पश्चात जनप्रतिनिधि आइसके पश्चातको र जनताका समस्याहरूलाई आधारभूत समस्याहरू के हुन् र ती आधारभूत समस्याहरूलाई परिपूर्ति गर्दै यस नगरभरि भएका अथाह सम्भावनाहरूलाई सम्भव पार्नका लागि एउटा नवीनतम खोजका आधारमा खोज गर्ने प्रक्रिया एउटा रह्यो, नगर प्रमुखजीले भनिसक्नु भएको छ। र अर्को कुरा, यस पालिकालाई चौतर्फी विकासमा टेवा पुर्याउने कुराहरू 110वटा नीति तथा कार्यविधिहरू पनि तय गरिसकेको अवस्था, एउटा आधार तय गर्ने, एउटा बेसलाई बलियो बनाएर कसरी लैजाने भन्ने एउटा पहिलो आवश्यकता थियो भनेपछि, दोस्रो अहिलेको अवस्थामा समस्यालाई पहिचान गरेर एकतर्फी हामीले ऐन नियमलाई पनि लागू अक्षरश पालना गरेर लैजानुपर्ने र अर्को कुरो जनचेतनाको कुरोलाई पनि सँगसँगै पहिल्याएर लैजानुपर्ने कुरा, 2-3वटा पार्टहरूलाई हामीले सँगसँगै औल्याएर अगाडि बढाइरहेका छौँ, जसको प्रतिफल, जसको लक्ष्य अहिले 4 वर्ष यता भीमदत्त नगरपालिका चौतर्फी विकासका कुराहरूमा शिक्षा, स्वास्थ्य, शुद्ध पानी, विद्युत, सामाजिक सुरक्षा, सभ्य समाज, सामाजिक सभ्यता र सामाजिक संरचनालाई सहज गरेर कसरी लैजाने भन्ने कुराहरूलाई सबैलाई जोड दिएर अगाडि बढिरहेको छ। र त्यो संरचनालाई हामीले व्याख्या गर्नुभन्दा यहाँको जनता, दाजुभाइ, दिदीबहिनीहरू यहाँ केही उपस्थित पनि हुनुभएको छ र हामीले संरचनात्मक रूपमा हामीले अध्ययन अनुगमन गर्दा पनि हामी यो कुरो जानकारी पाउँछौँ। धन्यवाद। त्यसै गरी तपाईँले छोटो परिचय दिएर आफ्नो कुरा राख्नु होला। म धर्मराज जोशी र म राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूरपश्चिम प्रदेशको अध्यक्ष पनि हो। जहाँसम्म स्थानीय निर्वाचनको कुरा छ, अब स्थानीय इस्युहरू पनि उठ्लान्। जस्तो अर्को उदाहरण दिन चाहन्छु, यो छाडा गाईबस्तुहरू छ। छाडा गाईबस्तुले गर्दाखेरि गाईबस्तुले दुःख पाएको छ, किसानले लगाएको खेतीपाती पनि प्राय समाप्त भएको, हरेक वर्ष ठुलो मात्रामा कृषि उपज गाईबस्तुहरूले खाएको अवस्था छ। यसका निमित्त राम्रो वातावरण बन्न सक्थ्यो, ठुलो समस्या पनि होइन जस्तो लाग्छ हामीलाई। गौशालाको निर्माण गरेर यो गाईबस्तुहरूको व्यवस्थापन गर्न सकेको भए, एउटा त गाईबस्तुहरू हाम्रो देशमा हिन्दू राष्ट्रै नभने पनि हिन्दूप्रति हाम्रो जुन मान्यता छ, जुन आस्था छ, जुन विश्वास छ, त्यसमा अहिले गाउँ बजारमा गाईहरूका खुट्टा काटिया छन्। हस् तपाईँसँग फेरि हामी जोडिन्छौँ। मेयरज्यूलाई फेरि माइक हस्तान्तरण गर्न अनुरोध गर्छु। तपाईँको नगर त निकै अस्तव्यस्त रहेछ नि? नगर सुन्दर छ, सुन्दर बनाउने अभियानका निम्ति योजना छन्, तर रहेका कतिपय समस्या समाधान गर्नु छ। मेरो आदरणीय अग्रज नै हुनुहुन्छ, उहाँले मनभित्र एउटा कुरा थाहा पाइराख्नुहुन्छ, बाहिर बोल्नका निम्ति बोलिदिनु भएको छ। मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नगर विकास समिति छुट्टै संरचना अन्तर्गत सञ्चालित थियो र त्यो जो अवैध ढङ्गले त्यहाँ जुन किसिमको अवैध कामहरू भए, अतिक्रमणहरू भए, त्यसका विरुद्धमा नगरपालिका सशक्त रूपमा उभियो र हामीले अवैध रूपले भइरहेका संरचना हटाउनका निम्ति हामीले आफ्ना साधनहरू परिचालित गऱ्यौँ। तर सम्मान्य अदालतमा मुद्दा पर्यो, अहिले विचाराधीन मुद्दा भएको हुनाले यथावत अवस्थामा राख्नु भन्ने आदेश भएको हुनाले त्यो आदेश नयाँ आदेश नआउन्जेलसम्म नगरपालिका बाध्य छ। स्वयं कार्यान्वयन गर्न के अप्ठ्यारो भयो? सर्वोच्च अदालतको सम्मान्य अदालतले अहिले यथावत अवस्थामा राख्नु भने हुनाले हामी त्यसलाई हटाउन सक्दैनौँ र अख्तियार अनुसन्धान आयोगले त्यसमा गहनतम ढङ्गले छानबिन गरिरहेको छ। नगरपालिकाको प्रतिबद्धता छ र छानबिन गरेर दोषी जो छन् कारवाही गर्ने, पीडित कोही हुनु भने त्यसका निम्ति हामी सबै बसेर छलफल गरेर निकास दिन्छौँ। तर यसको जुन मास्टर प्लान छ, जुन गुरु योजना छ, गुरु योजना विपरीत बनेका संरचनाहरू सबै हटाउने कुराका निम्ति हामी प्रतिबद्ध छौँ। देखिनु पर्यो नि नगरमा। तपाईँ कागजमा सम्मान्य अदालतले यथावतमा राख्नु भनेर आदेश दिइसके पछाडि छुट्टै नगरपालिकाले तपाईँले नेतृत्व गरेको 5 वर्ष बित्ने लाग्यो। 5 वर्षमा नगर विकासको यो अस्तव्यस्तता देख्न पाउँछौँ हामी।
बाटोघाटोमा पशु चौपायाको कुराहरू छन्, अनियन्त्रित भइराखेका छन्, फोहोरको कुराहरू छन्। यति कुराहरू उठिराख्दा पनि तपाईँ गुरु योजनाको कुरा गर्दै हुनुहुन्छ, कार्यान्वयनतिर जानु पर्यो, कार्यान्वयन किन गर्न सक्नु भएन? मैले पहिलो उत्तर यहाँले पाउनुभयो। खास गरी सम्मान्य सर्वोच्च अदालतले यथावतमा राख्नु भनिसके पछाडि नगर विकास समिति पूर्ण रूपले खारिज भएको थियो। नगर विकास समिति छुट्टै ऐन अनुसार सञ्चालन हुन्छ, नगरपालिका अन्तर्गत होइन। यद्यपि नगर प्रमुख त्यसको अध्यक्ष हुने नयाँ ऐन व्यवस्था छ र सामान्य सर्वोच्च अदालतले यथावत अवस्थामा राख्नु भने अहिले हामी केही पनि गर्न सक्दैनौँ। त्यो रोकिएको अवस्था नम्बर 1। नम्बर 2, छाडा चौपायाको सन्दर्भमा जो कुराकानी गर्नुभएको छ, छाडा चौपाया भीमदह नगरपालिकाको सन्दर्भ विषयमा त रहेन। अरू नजिकका राजमार्गसँग जोडिएका पालिका र इभन कैलालीका कतिपय पालिकाहरूका कुराहरू रहे। यसमा साझेदारी गरेर मात्र हामी समाधान दिन सक्छौँ र त्यसका निम्ति माननीय मुख्यमन्त्रीजीसँग यसको विषयमा हामीले छलफल। यसमा सहकारी अत्यन्त आवश्यक छ, सहयोग प्रत्येक जनताको आवश्यक छ। भीमदह नगरपालिकाले गर्ने सुरुवात भनेको कानुन बनाएको छ। सबै लगत सङ्कलन गरेर 30,000 भन्दा बढी छाडा चौपायाहरू छन्, प्रत्येक घरमा ट्याग लगाइएको छ। नागरिकहरूलाई नछोड्नका निम्ति आग्रह गर्यो। किसानहरूले नै छोड्ने कुरा जबसम्म बन्द गर्न सक्दैनन्, 30,000 गाई गोरुहरू ल्याएर भीमदह नगरपालिकाको बजेट परिचालित गरेर त्यसमा त्यो सम्भव छ कि व्यवस्थापन गर्न, यसलाई अलिकति व्यवसायीकरण गरौँ भन्ने हिसाबले पनि हामीले केही प्रयत्न गऱ्यौँ। गौशाला बनाइएको छ, त्यो गौशालामा गाई गोरुहरू त्यहाँ हामी त्यसको कामहरू गरिरहेका छौँ। तर सम्पूर्ण घरबाट चाहिने बेला दुध दुहुने अनि त्यसपछि छोडिदिने अनि समाधान नगरपालिकालाई गर्यो भने त्यो सम्भव छ त? मैले मेरो आदरणीय गुरु धर्मराज सरलाई नै भन्छु, ल्याउन प्लानिङ सम्भव छैन जबसम्म स्वयं किसान यसमा जिम्मेवारी उत्तरदायी हुन्न। टोल विकास संस्था परिचालित गर्ने कुरा हुन्छ। 2, तेस्रो, फोहोर व्यवस्थापनको सन्दर्भमा कुराकानी गर्नु। एकीकृत फोहोर मैला विसर्जन केन्द्र बनाउनका निम्ति जग्गा प्राप्तिका निम्ति प्रत्येक ठाउँमा हामी जान्छौँ। सहज ढङ्गले त्यसको विरोध भइरहेको छ। अनि फोहोर उत्पादन गर्नेको स्वामी हामी हौँ र फोहोरबाट मोहर बनाउन सकिन्छ, यसलाई व्यवसायीकरण गर्न सकिन्छ। यसका निम्ति थुप्रै कामहरू अगाडि बढाइरहेको सन्दर्भ छ। तर जग्गा प्राप्तिलाई हामी सहज ढङ्गले दिँदैनौँ, त्यहाँ विरोध हुन्छ र यसको निम्ति अझ पनि प्रयत्न छ। त्यस कारणले फोहोर भनेको जहाँ सहर हुन्छ त्यहाँ फोहोर हुन्छ। फोहोरबाट मोहर बनाउन सकिन्छ, रोजगारी सिर्जना गर्न सकिन्छ। तर त्यसको पूर्वाधार बनाउनका निम्ति त हामीलाई आवश्यक पर्ने जग्गा त उपलब्ध हुनु पर्यो नि। यसका निम्ति सर्वपक्षीय सर्वदलीय बैठक बोलाएर छलफल गरेर कतिपय कामहरूमा गर्नका निम्ति रोकिएको अवस्था छ, विरोध भएको अवस्था छ र केही ठाउँमा हामी यसको फेरि प्रयत्न भएको छ। र अहिले आरइडिपी प्रोजेक्ट अन्तर्गत 14 किलोमिटर बाटोभन्दा चाहिँ बजार नयाँ ढङ्गले 6 महिनापछि आउनु होला, बजार नयाँ ढङ्गले पाउनुहुन्छ। लामो समयसम्म इको पार्क त्यहाँ आफै जमिन आफै अमिन भन्ने हिसाबले त्यहाँ अतिक्रमण भइरहेको थियो। त्यहाँ 8.5 करोड रुपियाँको प्रोजेक्ट अगाडि बढिरहेको छ र इको पार्क बनाऊ, त्यहाँ अतिक्रमण पनि हट्छ र जति पनि हाम्रो हरियाली त्यहाँ परिवर्तन गर्ने कुराहरू हुन्छ। त्यस कारण मैले धेरै कुरा गनाउन सकिनँ। त्यो 5 वर्षमा के गर्यौँ, जनताका बिचमा उभिएर जवाब दिनका निम्ति केही दिन पछाडि पत्रकार सम्मेलन गर्दैछु, मैले यहाँलाई आग्रह गरेँ। तपाईँसँग फेरि आउला, हामी माइक तल पछाडि दिन चाहन्छौँ उहाँलाई। हो, तपाईँको छोटो परिचय दिएर आफ्नो कुरा राख्नु होला। धन्यवाद। म कृष्णदत्त जोशी बक्सर, घर बनगाउँ। विशेष गरी म निवर्तमान महाकाली प्रादेशिक अस्पतालको अध्यक्ष पनि रहिसकेको अवस्था हो। खास गरी अब स्थानीय निर्वाचन पनि नजिकिएको अवस्था र यहाँका गतिविधिका बारेमा जुन चाहिँ अहिले यो छलफलको विषय बनेको छ, यसको लागि म केही कुरा राख्न चाहन्छु। खास गरी हाम्रो विकास एकातिर कर्मिक रूपमा जुन गतिमा गएको छ त्यो ठिक छ, आफ्नो पोजिसनमा जाने कुरा होला। तर खास चाहेको जनताले विकास भनेको सामाजिक न्यायको विकास हो, यो चाहिँ देखिएको छैन। किन भन्दाखेरि यहाँ स्वास्थ्य, शिक्षा, रोजगारी मेन भनेको टार्गेट त्यही हो। तर त्यो टार्गेटमा हामी कति पुग्यौँ कति पुगेनौँ भन्ने कुरा हो। अस्पतालको हिसाबमा, स्वास्थ्यको हिसाबमा पछिल्लो चरणमा कोरोना कालमा हामीले अक्सिजन नपाएर मान्छेहरू कैयौँले ज्यान गुमाउनु पर्ने अवस्था पनि आएको थियो। अब सबै लागेर प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार लागेर पछिल्लो चरणमा फेरि गएर अक्सिजन प्लान्टहरू इत्यादि बने। एक चरणमा अस्पताल अहिले एक कन्डिसनमा गएको अवस्था छ। अस्पतालमा डक्टरहरू नआउने अवस्था भएको थियो। अहिले अस्पतालमा डक्टरहरू पनि हामीले पाएका छौँ र अहिले इन्डिया जाने तगारो जुन थियो त्यो अलि अन्त भएको छ। तर पनि यहाँ के छ भन्दा ट्याक्स लिनुपर्छ र ट्याक्स लिएर नगरको विकास गर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर ट्याक्स कति हो त भन्दा आज गरिब जनताहरू, सरकार हामीले स्थानीयमा पायौँ तर चाहिँ गरिब जनताहरू त्यो पीडाभन्दा अझ बढी पीडामा रहेको मैले भेटाएँ। यसो हेर्दाखेरि हामीले गर्नुपर्ने के हो भन्दाखेरि निःशुल्क शिक्षा दिनुपर्ने, निःशुल्क स्वास्थ्य दिनुपर्ने। निःशुल्क स्वास्थ्य दिने क्रममा ती गरिबहरू जुन गरिब यो सरकारको अस्पतालमा जुन आउँछन्, गरिबको अस्पतालमा जुन आउँछन्, उहाँहरूले चाहिँ त्यहाँ नपाउने अवस्था भएको छ। बिमा एकातिर नभएको अवस्था हुन्छ भने अर्कोतिर चाहिँ त्यो अस्पतालमा पनि सरकारले जुन दिनुपर्ने हुन्छ राहत, त्यो राहत चाहिँ नपुगिसकेपछि जनताहरू अझै पनि पीडामा भएको अवस्था छ। तपाईँसँग फेरि जोडौँ। धन्यवाद। अगाडि माइक अगाडि दिनु होला। माइक उहाँलाई
दिनुहोला। धन्यवाद। मेरो नाम कृष्णानन्द भट्ट हो। म यहाँ ऐँठपुर वार्ड नम्बर 6 को बासिन्दा हो र यो तन्त्रले मनमानी गर्यो। तन्त्रले कहाँसम्म मनमानी गर्यो? कमसेकम महेन्द्रनगरको सम्बन्धमा यहाँहरूलाई कति जानकारी छ? दक्षिण एसियामा भारतको चण्डीगढ पछि महेन्द्रनगर र टिकापुर नै एउटा चाहिँ मास्टर प्लानसित सुसज्जित राजा महेन्द्रको ड्रिम प्रोजेक्ट हो। राजा महेन्द्रको ड्रिम प्रोजेक्ट हो र यो यति आधुनिक 50-100 वर्षपछि पनि पुरानो नपर्ने प्लानिङ थियो। यसलाई यो गणतन्त्र पछिका तन्त्रवादीहरूले यति विकृति र विसङ्गत रूपमा यहाँ पेश गरेको छ, लाज लाग्छ आफूलाई। यस्तो प्लानिङको सिटी थियो र यसमा मेयर साहब अथवा 1-2 जनालाई कसैलाई दोष दिएर उम्कने ठाउँ छैन। यो समावेशी भ्रष्टाचारको नमुना हो। यसमा नमुचिएको कोही छैन। हेर्नुहोस्, यावत कि अख्तियारको कार्यालय कञ्चनपुरमा खुल्नुभन्दा पहिला यति व्यथिति थिएन। अख्तियारको कार्यालय यहाँ खुलेपछि यो सबै व्यथितिको जड हो। अब हामी सहभागीको तर्फ जान चाहन्छौँ। नगर प्रमुखको कार्यकाल कस्तो रह्यो यसबारे आफ्नो धारणा राख्न सक्नुहुन्छ? सहभागीहरू जो बोल्न इच्छुक हुनुहुन्छ आफ्नो हात उठाउनु होला। मदन चन्द, हेल्प नेपाल अध्यक्ष, लागु औषध रोकथाम अभियान सुदूरपश्चिमको संयोजक र विगत महेन्द्रनगरमा 30 वर्षदेखि एउटा सानो चिया पसल चलाइरहेको र अनि धेरै कुरा आइसके। हजुर पनि यहाँ पुग्नु भएको छ, हेरेर जानुहोला। म पनि 2054 सालदेखि सरसफाइसित जोडिएको मान्छे हुँ। परिचय दिँदाखेरि 2046 जेल परेको, 58 सालमा जेल परेको, 62 सालमा पनि जेल परेको, हात गोडा पनि दाँत पनि भाँचेको के नहोला भनेर हामी लागेका थियौँ। तर यहाँ पार्टीको झोला बोक्नुपर्ने रहेछ, व्यक्तिको चाकडी गर्नुपर्ने रहेछ, त्यो गर्न सकिएन र गर्व छ। म कुनै पनि पार्टीको जुठो चाड्न सकिएन र सिट ठाडो गएर बोलिरहेको छु। र अनि छाडा चौपाईको कुरा गर्दाखेरि विगत वर्षौँदेखि छाडा चौपाईको कुरा गर्दा ट्याग लाग्यो। अनि ट्याग लाग्यो, गाई गोरुहरू बाटोमा किन छोडिए? कारवाही गर्न सक्ने कुनै शासक छ कि छैन? लाग्नुपर्छ यिनीहरूलाई। ट्याग लगाउने, ट्यागको नाममा पनि करोडौँ कुम्ल्याउने, अनि छाडा चौपायालाई चाहिँ बेसार गर्नु नसक्ने ट्यागको अर्थ के थियो? किन ट्यागबाट पनि यिनीहरू खायो? अनि कसका गाई गोरु छोडिए? गाई गोरु घरमा छ कि छैन? बिमा गरेको छ कि छैन? त्यो मूल्याङ्कन र त्यो अवलोकन गर्न जानु सक्नु पर्दैन थियो यिनीहरूले। अहिले 5 वर्षमा गोहीका आँसु लिएर हामी त्यो यो गर्छौँ र त्यो गर्छौँ भन्नेहरू 5 वर्षमा कहाँ थिए? किन सुतिराखेका थिए यिनीहरू? अब तपाईँ आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ उहाँलाई। धन्यवाद। म हिराचन्द स्थानीयवासी, म शिक्षाकर्मी पनि हो। भीमदत्त नगरपालिकाले यो 5 वर्षमा कति काम गरे त्यसको बारेमा नगर प्रमुखज्यूले यहाँ धेरै कुरा भनिसक्नु भएको छ। अनि यो भीमदत्त नगरलाई जुन हिसाबले अगाडि बढाउनु पर्ने थियो, एउटा स्मार्ट सिटीको परिकल्पना गरिनुपर्ने, यो धेरै पुरानो चाहिने नगरपालिका हो। अनि यो नगरपालिकासँग साधन स्रोतहरू छ। यसलाई स्मार्ट सिटीको रूपमा अगाडि बढाउनका लागि केही प्रयासहरू त जारी भएको छ, तर जुन लक्ष्यमा हामी पुग्नुपर्ने, अहिलेसम्म 5 वर्षमा जो रिजल्ट देखिनुपर्ने हो त्यो अलिकति नदेखिएको कि जस्तो हामीले महसुस गरिराखेका छौँ। र आगामी दिनहरूमा अब आउने नेतृत्वले यो कुरालाई विशेष ध्यान दिनु जरुरी छ। भीमदत्तलाई हामी स्मार्ट सिटीको रूपमा हामीले अगाडि बढाउनु पर्ने भएको छ। अर्को कुरा, यहाँ शिक्षाको कुरामा शिक्षाकर्मी पनि भएको नाताले यसमा विभिन्न रिसर्चका कुराहरू अगाडि बढ्नुपर्ने, प्राविधिक शिक्षाहरू अगाडि बढ्नुपर्ने, जस्तो उत्पादन आउनुपर्ने त्यो उत्पादन भइराखेको छैन र विश्वविद्यालय पूर्ण रूपमा राजनीतिक अखाडा भएको छ। त्यहाँ राजनीतिक चाहिने नियुक्तिहरूको भर्ती केन्द्र हुने, जसको सरकार भयो उसैका चाहिने त्यहाँ नियुक्तिहरू आउने र अर्को पार्टीले त्यसलाई पचाइ नदिने, यस्तो प्रकारको कुरा आइराखेका हुनाले। उहाँ रातो टोपी लाउनु भएको छ, उहाँलाई दिनु होला। हामी अहिले चिया चर्चा कार्यक्रममा छौँ। चिया चर्चा कार्यक्रमका लागि हामी महेन्द्रनगर भीमदत्त नगरपालिकामा आइपुगेका छौँ। स्थानीय मुद्दामा केन्द्रित रहेर हामी यो कार्यक्रम गरिराखेका छौँ। आफ्ना धारणाहरू के छन्? नगर प्रमुखको कार्यकाल कस्तो रह्यो 5 वर्ष? आफ्नो धारणा राखिदिनु होला, छोटो परिचय दिएर। म जङ्गबहादुर मल्ल, म निजी क्षेत्रको प्रतिनिधित्वमूलक संस्था कञ्चनपुर जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष र स्थानीयवासी पनि हुँ।
र अहिले स्थानीय चुनावसँगै चिया चर्चामा जुन हामी यहाँ उपस्थित भएको छौँ यसमा चाहिँ आदरणीय पूर्व वक्ताजीहरूले धेरै कुराहरू भनिसक्नुभयो, तर निजी क्षेत्रको तर्फबाट हामीले पनि कतै त्यो कुराहरू नसमेटिएको आभास भएको छ। किनभने उहाँहरूले सिक्ने क्रममा चाहिँ केही चिजहरू गर्दै जानुभएको छ, तर नीतिगत रूपमा चाहिँ जुन राज्यको अर्थतन्त्र चलाउने एउटा व्यवसाय हो र व्यवसायलाई जुन सेवा सुविधा दिनुपर्थ्यो, सब्सिडीका कुराहरू दिनुपर्थ्यो, त्यो चाहिँ हामीले आभास भएको छैनौँ। किनभने आजभन्दा 5 वर्ष अगाडि जुन हामीले व्यवसाय चलाइरहेको छौँ, दिन प्रतिदिन बजार विस्तार हुने क्रममा चाहिँ त्यो विस्तार भएको छ, तर गाउँको व्यवसायले तिर्नुपर्ने ट्याक्स र एउटा प्रपर मुटुमा बसेकोले व्यवसायले तिर्नुपर्ने करमा चाहिँ एकरूपता आयो। त्यस कारणले त्यसलाई अलिकता विकेन्द्रीकरणको रूपमा चाहिँ भिन्नता गर्नुपर्ने हो र अर्को स्थानीय बजार जुन एउटा व्यवस्थित रूपले जुन चल्नुपर्ने हो त्यो देखिएन। किनभने स्थानीय सरकार आइसकेपछि जुन ठेलागाडाका कुराहरू छन्, छाडा एउटा व्यवसाय गर्ने कुराहरू छन्, उहाँ र एउटा सटर बहालमा लिएर 3 तहलाई ट्याक्स तिरेर जुन व्यवसाय गरेछ त्यसमा चाहिँ भिन्नता हामीले देखेनौँ। त्यस कारणले निजी क्षेत्रको तर्फबाट हामीले त्यो भिन्नताको अनुभूति गर्नुपर्ने हो। स्थानीय सरकारले त्यसलाई चाहिँ हामीलाई चाहिँ सन्तुष्टजनक हिसाबले चाहिँ उहाँहरूलाई हामीलाई सम्बोधन गर्न नसकेको अवस्था चाहिँ छ। तपाईँले राखेको जिज्ञासा मेयरज्यूले केही बेरपछि सम्बोधन गर्नुहुनेछ। हामी एकैछिन सहभागी विद्यार्थीहरूकोमा जान चाहन्छौँ। तपाईँहरूको जिज्ञासा के छ? यो नगरको प्रमुख समस्याहरू के हुन्? आफ्नो कुरा राख्नुहोला। सबैलाई नमस्ते, मेरो नाम शर्मिला उराव, म भीमदत्त वडा नम्बर 18बाट आएको। जस्तै मेयर साहबले भन्नुभयो विभिन्न पूर्वाधार विकासको लागि योजनाहरू बनाइएको छ, तर म जहाँ बस्छु त्यहाँ यस्तै नालीहरूमा पनि यो बर्सातको समयमा पानीहरू भरिने, तटबन्ध नलगाइएको, असुरक्षित एकदमै फोहोर हुने, त्यो बाढी पहिरो आएको बेला पनि कसैले हेर्न नआइदिने, हामीले नगरपालिकासम्म पुग्दा नि कसैको सहयोग नपाउने, घरैभित्रसम्म पानी आउने, हामीलाई बाहिर निस्किन, कलेज जान अप्ठ्यारो हुने, त्यस्तो भइराखेको छ। आखिर पूर्वाधार विकास कहाँतिर भइराखेको छ त? जबकि 18 नम्बर वडा नगरपालिकाको नजिकै छ, त्यहाँ ढल निकास नभएको, पानीहरू सबैको घर घरभित्र पस्ने हुँदा त्यो देख्दै पनि किन त्यसको निवारण नगरेको भनेर म मेयर साहबलाई सोध्न चाहन्छु। हस्, म जवाफ लिइहाल्छु मेयरज्यूसँग। तपाईँ अब सबैको जिज्ञासाको केन्द्रमै हुनुहुन्छ। अघि मैनगरको नामाकरण मैनगर नगरपालिका किन भएन भन्ने भयो। म त्यो मन्त्री परिषदको निर्णयबाट शहीदको नामबाट भीमदत्त नगरपालिका भएको छ, म सम्मान गर्छु, शहीदलाई सम्मान गर्छु। शहीदको नामाकरणबाट भीमदत्त नगरपालिका भएकोमा गौरव पनि महसुस गर्छु। धेरै साथीहरूले कुराकानी भन्नुभयो, धेरै साथीहरूलाई जानकारी बोल्न चाहनु भएन, कतिपय साथीहरूलाई जानकारी नरहेको मैले अनुभूति गरेँ। र भीमदत्त नगरपालिकाले पिसिआर ल्याब स्थापनाका निम्ति भूमिका नखेलेको भए हामी काठमाडौँ चाहिँ त्यति बेला चेक गराउनु पर्ने थियो र त्यसपछि धनगढी लामो समयसम्म लाइन लाग्थ्यौँ। अक्सिजन नपाएर बाटोमा एकजना शिक्षकको मृत्यु भइसके पछाडि अक्सिजन प्लान्टका निम्ति नगरपालिकाले जुन सहयोग गर्यो र जुन नगरपालिकाले आफ्नो स्वास्थ्य क्षेत्रमा लगानी लगाउने कुरामा सबै वडाहरूमा आधारभूत स्वास्थ्य चौकी स्थापना गरेर स्वास्थ्य कर्मी परिचालित गरेर जुन योगदान पुर्याइरहेछ, यो कुरा चाहिँ उहाँहरूले अलिकति थाहा पाउनु भएन कि भन्ने लाग्छ। एउटा दोस्रो, प्राविधिक शिक्षाको कुराकानी गर्नुभयो। भीमदत्त नगरपालिकाले महाकाली बहुप्राविधिक विद्यालय आफ्नै स्थापना गरेर 7वटा विषयहरू हामीले सम्बन्धन प्राप्त गरेका छौँ र अहिले कक्षा सञ्चालन 2वटा गरिरहेका छौँ, ल्याब टेक्निसियन र फार्मेसी, र स्वयं उसको सदस्य हाम्रो महाकाली। तर मतदाताको गुनासो के देखियो भने तपाईँ भोट माग्ने बेलामा मात्रै मतदाताको बिचमा जान्छु। मैले आदरणीय साथीहरूलाई के भयो थाहा पाए पनि बोलिदिनु पर्यो भने अहिले प्लम्बर आदि इत्यादि कुरा गर्नुभएको छ। प्राविधिकका निम्ति अहिले खोलिएको छ सूचना तत्कालीन क्लासहरू सञ्चालन गर्नका निम्ति महाकाली बहुप्राविधिक विद्यालयका हिसाबले 70वटा हाम्रो प्राविधिक धारमा अध्ययन गर्दैछन्। स्वयं त्यसको सदस्य हाम्रो कृष्णजी हुनुहुन्छ र अहिले जुन प्लम्बर आदि इत्यादि कुराकानी गर्नु अहिले खोलिएको छ, त्यहाँ निवेदन परेका छैनन्। त्यस कारणले अल्पकालीन मध्यकालीन हिसाबले प्राविधिक धारका विद्यालयहरूलाई हामीले सहयोग गरिरहेका छौँ। लामो समयसम्म दरबन्दी मिलान भएको थिएन, दरबन्दी मिलान भएको छ। केही दिन पछाडि पूर्ण साक्षर नगरपालिका घोषणा हुँदैछ। 10 वर्षीय शिक्षा सुधार योजना बनेको छ। यो कुराहरूका निम्ति विभिन्न ठाउँमा पूर्वाधारहरू बनेका छन्। एउटा अनि उत्पादनसँग जोड्नका निम्ति मेयर उद्यमशीलता कार्यक्रम अन्तर्गत रोजगारी सिर्जना गर्नका निम्ति 1 देखि 5 वर्षसम्म 1 देखि 5 लाख बिना धितो बिना ब्याज को हामीले नेपाल बैंकसँग सम्झौता गरेर त्यो कार्यक्रम अगाडि बढिरहेको छ। थुप्रै कार्यक्रमहरू थाहा नभएका जस्तो मैले अनुभूति गरेँ। जहाँसम्म अब यो दीर्घकालीन विकासका सन्दर्भका विषयहरू छन्। फोहोरको कुरा गरौँ, मैले फोहोरमा नगर प्रमुख लगायत सम्पूर्ण एक सरोकारवाला पनि हामी जनचेतना अभियानमा छौँ र हामी निर्वाचित हुँदै जाँदा नगरपालिकाको कार्यालयको परिसरभित्र
1.5 वर्षसम्म हामीले बाहिर जाँदा हामी त्यही दुर्गन्धमा बस्ने अवस्थामा थियो। त्यति बेला कार्यालय परिसरमा फोहोरको थुप्रो थियो। त्यो साथीहरूले हेर्नु पर्यो भन्छु मैले। गाई गोरु छाडा चौपाको व्यवस्थापनको सन्दर्भमा जो कुरा गरिराखेका छौँ, यसमा कानुन बनेको छ, कानुन अनुसार वडा कार्यालयले जिम्मेवारी दिएको छ र टोल विकासहरू परिचालित गरेर अगाडि बढ्ने भन्ने छ। भीमदत्त नगरपालिकाले एकचोटि गाई गोरुहरू जति पनि छाडा छन् त्यसको मुक्त नगरपालिका भनेर कार्यपालिकामा नगरसभामा हामीले निष्कर्ष निकालेका थियौँ। तर छिमेकका नगरपालिकाहरूले समेत सहकार्य नगर्यो भने यो सम्भव छैन। यसका निम्ति हामीले एकीकृत योजना बनाउनु जरुरी छ। हाम्रो पुनर्वासको नगरपालिकाको नगर प्रमुखज्यूलाई समेत बोलाएर हामीले साझेदारी गर्ने एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ। जहाँसम्म यसको विकासको सन्दर्भमा मैले आग्रह गर्न चाहन्छु, 5 वर्ष पहिला के थियो, आज कालोपत्रे कति भएको छ, आज नयाँ सडकहरू कति ट्र्याक खोलिएको छ, आज ग्राइभलिङ कति भएको छ, कति विभिन्न पूर्वाधारका काम भएका छन् भन्ने कुराको निम्ति अनुगमन गर्नका निम्ति मैले आग्रह गर्छु। 60 किलोमिटरभन्दा बढी कालोपत्रे भएको छ। ढल निकासको कुरा त्यही हो। अब जहाँसम्म यसको उत्तर दक्षिण पानीको बहाव छ, घरभित्र आउनका निम्ति नगर प्रमुखको मेरो घरभित्रै बाढी पसेर त्यहाँ हामी नै त्यो अवस्थामा छ। त्यसको एउटा दीर्घकालीन योजना बनाउनु पर्ने जरुरी छ। केवल नगरपालिकाको स्रोत र साधनले मात्र सम्भव छैन। हिजोको 18 नम्बरका वडाको बागमनी आज बागमनीको अनुहार फेरिया छ, हिजोको सालगाडी आज अनुहार फेरिया छ। त्यसमै सबै ठाउँ नहुन सक्छ, तर त्यसलाई कर्मिक रूपमा जाने हो। स्मार्ट सिटीको कुरा गर्नु हो मित्रहरूले, नगरपालिका नेपालका 12वटा सिटीमध्ये स्मार्ट सिटीका रूपमा घोषणा भएको थियो र त्यो बजेट पनि आएको 1 अरबको बजेट अहिले कटौती भएको छ। विभिन्न हाम्रा योजनाहरू नगर लाइब्रेरीदेखि आकाशे पुलसम्मका विभिन्न हामीले योजना अगाडि सारेका थियौँ। अहिले बजेट प्रतिस्थापन भएर अहिले म तपाईँकोमा फेरि रोकिएको छ। उहाँहरू सहभागीहरू हात उठाउनु भएको छ, महिलाको तर्फबाट लिन्छौँ हामी, विद्यार्थी सहभागी हुनुहुन्छ। अब तपाईँलाई के लाग्छ, कस्तो मुद्दा उठाउनुपर्छ यो नगर विकासको लागि, स्थानीय मुद्दा कस्तो हुनुपर्छ, यो विषयमा केन्द्रित रहेर कुरा राख्नु होला। छोटो परिचय दिएर। मेरो नाम चाहिँ जयन्ती कुमार, म कञ्चन विद्या मन्दिर कलेजबाट। म के मुद्दा राख्न चाहन्छु भने, सरले भन्नुभयो विकास गर्नु जादुको छडी होइन भन्नुभयो। मैले माने जादुको छडी होइन, तर 5 सालमा एक विकासको क्रम पनि देखिँला छैन। शिक्षामा के छ भने सरकारी स्कुलहरूमा मलाई के लाग्छ कि अलि अङ्ग्रेजी मिडियमको पढाइ सुरु गरिदिए अलि सजिलो हुन्थ्यो कि विद्यार्थीहरूलाई। के हुन्ला छ, 1 क्लासदेखि सरकारी स्कुलमा 1 क्लासदेखि 10 क्लाससम्म जम्मै नेपालीमा हुन्छ, एक विषय हुन्छ इङ्ग्लिसको। एक विषय इङ्ग्लिसको कारणले 11-12 पछि कोही इङ्ग्लिस मिडियममा पढ्न चाहन्छन् भने तिनीहरूलाई यति गाह्रो हुन्छ कि इङ्ग्लिसको क्वेसनहरू बुझ्न गाह्रो भइरहेछ। म त्यही मुद्दामा त्यही भन्न चाहन्छु कि सरलाई कि हाम्रो शिक्षा सम्बन्धी केही हेरिदिनु होला, शिक्षाको विकास क्रमलाई अगाडि बढाइदिनुहोस्, शिक्षामा केही जोड दिइदिनुहोस्। विकास क्रम ल्याउनुहुन्छ भने त्यहाँतिर पनि ल्याइदिनुहोस्। धेरै ग्रेजुएटहरू स्टुडेन्टहरू डकुमेन्ट हातमा समातेर त्यत्तिकै बसेका छन्, खै त विकास क्रम त्यहाँनिर पनि त विकास छैन, जब अपर्च्युनिटी छैन। एकजनाको कहीँनिर भ्याकेन्सी खुल्छ भने 1000 जनाले त्यहाँनिर आवेदन भर्छन्, त्यो अपर्च्युनिटी हो? खै त सर त्यहाँनिर अपर्च्युनिटी छैन नि सर। विकास खै सर, त्यहाँनिर पनि विकास छैन। म अधिवक्ता सीमा धामी, अहिले यो एफयुमा कानुन संकायमा अध्यापनमा व्यस्त छु। 2वटा कुराहरू यहाँहरूसम्म चाहिँ मैले राख्न पनि चाहेँ र मेरो अब आउने चाहिँ जुन नयाँ नेतृत्व हुन्छ त्यसले चाहिँ यसतर्फ चाहिँ विशेष ध्यान दियोस् भन्ने पनि मैले अनुरोध गर्न चाहेँ। जस्तो म कानुनको विद्यार्थी र म पनि विद्यार्थीसँगै इन्टरेक्ट गर्छु, मसँग युवाहरू हुनुहुन्छ। 2वटा विषय त्यसैसँग जोडेर आएको हुन्छ। मैले यहाँ अहिले जुन 110वटा भन्दा बढी हामीले कानुनको संरचना तयार गऱ्यौँ भनिरहँदाखेरि त्यसले व्यक्तित्व विकास गर्नको लागि कतिको टेवा पुर्याउने खालका कानुनहरू हामीले बनाएका छौँ भन्ने कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। किनकि विकास भनेको भौतिक संरचना मात्रै होइन, मान्छेको स्तरको चेतनाको विकास पनि विकास हो। ती सबैलाई कसले डोर्याउँछ भन्दाखेरि आवश्यकता परेको कानुन, ती सबै बनेका कानुनहरू साँच्चै के आवश्यक भएर बनेको थियो कि थिएन नि त भन्ने कुराहरू पनि पुनर्विचार गर्नुपर्ने अवस्था छ। र अर्को कुरा यहाँको समस्या चाहिँ म एउटा कानुन व्यवसायको दृष्टिकोणले हेरिरहँदाखेरि 2वटा समस्या छ, जटिल समस्या छ। एउटा चाहिँ बोर्डर खुल्ला छ, हामीसँग लागु औषधको असाध्यै धेरै, मलाई लाग्छ अहिलेको यहाँ जिल्ला अदालतमा हेर्ने भने 70% भन्दा बढी मुद्दा त्यही छन्। त्यसपछि अर्को हाम्रो सम्बन्ध विच्छेद, हाम्रो समाज कहाँ जाँदैछ त? हामीले यी कुरालाई विकासको पाटोसँग जोडेनौँ र घर सडकलाई नालीलाई मात्रै जोड्यौँ भने हामी समाज एकातिर हुन्छौँ, कानुन एकातिर हुन्छ। हामीसँग सङ्घीय संरचनाका पनि कानुन छन्, प्रादेशिक कानुन छन्, स्थानीय कानुन छन्। तर स्थानीय कानुन बनाउने बेलामा सङ्घीय मोडलबाट यो बनाउनु नमुना कानुन दिएको आधारमा मात्रै नबनाइदिनुहोस्।
साँच्चीकै हाम्रो आवश्यकता के छ त भन्ने कुरा कन्टेक्स्टलाई रियलाइजेसन गरेर त्यसको छलफल गरेर युवा जमातलाई हेरेर र साँच्चीकै विज्ञहरूलाई राखेर चाहिँ छलफल गरेर बनाएको कानुनहरू चाहिँ प्रयोगमा आउँछन् भन्ने हामीले अनुभूति गरेको कारणले गर्दाखेरि अब आउने नेतृत्वले सङ्घीयबाट आएका कानुनहरूलाई चाहिँ नमुना कानुनको रूपमा जुन आउँछ त्यसलाई नाम मात्रै परिवर्तन गरेर नलेखिदिनु होला। म उपप्रमुखज्यूसँग जवाफ लिइहाल्छु। सङ्घीय सरकारले जस्तो कानुन बनाइदियो त्यस्तै कानुनलाई तपाईँहरू मान्नुभयो। कानुनमा त यत्रो ठुलो समस्या रहेछ नि, धेरै चुनौतीहरू देखिएका छन्। त्यो कानुन संशोधन गर्नुपर्छ कि पर्दैन? म म्यामलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त हामी प्रयासमा छौँ। अहिले प्रयास गरिसकेपछि हामीले त्यो परियोजनका लागि पनि अहिले हामी पहिलो चरणमा छौँ र त्यहाँ आएका कमी कमजोरी त्रुटिहरू हामीलाई आभास भएपछि स्थानीय तह, व्यवस्थापिका, कार्यपालिका र न्यायिक समिति तीनवटा अधिकार क्षेत्रहरू ओगटेर अगाडि बढेको छ र जसमा कार्यपालिका हाम्रो आवश्यकता अनुसार बस्ने हुन्छ र व्यवस्थापिकामा जुन हामीले नगरसभाहरू गर्छौँ वार्षिक र एउटा अनि 6 महिनापछिको एउटा, ती व्यवस्थापन नगरसभा र कार्यपालिकामा हामीले हाम्रो अधिकार क्षेत्र जुन विषयवस्तुहरूलाई संशोधन गर्नुपर्ने हुन्छ हामीले आएका सल्लाह सुझावहरूलाई पनि समेटेर। अब तपाईँको नेतृत्वको पनि 5 वर्ष बित्नै लागिसक्यो। यो बिचमा तपाईँलाई त्यस्तो अभाव भएन केही संशोधन गर्नु पर्ला, यो कानुन ठिक छैन भन्ने लागेन? मैले भने नि हामी सुरुवाती चरणमा भएको हुनाले पनि हामीले यो जनताबाट यो किसिमको प्रतिक्रिया पनि बुझ्न नसकेको हुनसक्छ, किनकि 2 वर्ष हामी कोभिडको उसमा लकडाउनमै व्यस्त रह्यौँ, जहाँ 5 जना मध्ये बढी हामी जमघट गर्न सक्दैनौँ भन्ने कुरामा पनि हामीले यो जनताबाट यो कुरा बुझ्नु पनि अहिले असक्षम भएको पनि हामीलाई अनुभव भइरहेको छ। नगर प्रमुख र उपप्रमुखका अथाह जिम्मेवारीहरूलाई 24 घण्टामा हामीले नसुतेर काम गर्दा पनि सम्पन्न गरिँदैन जस्तो लागिरहेको छ। अहिले लागु पदार्थ दुर्व्यसन निकै बढ्दै गरेको पाइयो। धेरै सहभागीहरूले पनि आफ्ना कुराहरू राख्नुभयो, लागु पदार्थ दुर्व्यसन बढ्यो भनेर। अब स्थानीय तहले यसलाई कसरी नियन्त्रण गर्न सक्छ, के कुरामा ध्यान दिनुपर्छ, यस विषयमा जिज्ञासा राख्नु होला। सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम पद्मा भण्डारी साउद हो। म पनि एउटा शिक्षाकर्मी हो। अब यो शिक्षाकर्मी भएको नाताले मैले यो विद्यालयहरूमा यो लागु पदार्थ सेवन गर्ने विद्यार्थीहरूसँग पनि सामना गर्नुपर्ने अवस्था छ। विद्यालयमा मात्र होइन, बाटोमा पनि लागु पदार्थ सेवन गरेर विद्यार्थीहरू बाटो नै नछोड्ने त्यस्तो अवस्था पनि छ। अब यसका लागि जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। विद्यार्थीहरूलाई विद्यालयमा, कलेजमा गएर त्यस्ता प्रोग्रामहरू, अवेरनेस प्रोग्रामहरू दिने, त्यसै गरेर उनीहरूलाई विद्यालयमा पठन पाठन भइसकेपछि साँझतिर या अतिरिक्त समयमा अतिरिक्त कक्षाहरूको व्यवस्थापन गरिदिने, अतिरिक्त खेलकुदका कार्यक्रमहरू छ, उहाँहरूको शक्तिलाई एउटा सकारात्मकतिर लग्न पाएपछि त्यो राम्रो हुन्थ्यो। उनीहरू त्यो आफ्नो जो युवा शक्ति छ त्यसलाई मिसयुज गरिराखेको अवस्था छ। त्यसलाई नगरपालिका, स्थानीय सरकार, यो प्रदेश सरकार र सङ्घीय सरकारले सबभन्दा पहिले यो विद्यार्थी शक्ति भनेको ठुलो शक्ति हो देशको, उहाँहरूलाई एउटा राम्रो उसमा लग्न सक्यो भने, परिचालन गर्न सक्यो भने देशका कर्णधार हुन्, त्यो राम्रो हुन्थ्यो। तर त्यो छैन। त्यसो अब लागु पदार्थ सम्बन्धी त्यसो हाम्रो स्कुलमा अहिलेसम्म नगरपालिकाबाट त्यसो कुनै पनि आएको देखाएको छैन मैले। अब विद्यार्थीहरूलाई जनचेतनामूलक कार्यक्रमहरू गर्ने त्यसो चाहिँ भएको छ, आइराखेका छन्, जनचेतनामूलक भएको छ। तर त्यो अतिरिक्त कक्षाहरू गरिदिने, खेलकुद मैले पहिले भनिसकेँ, खेलकुदहरू गराइदिने, उनीहरूलाई अन्य उनको योग्यता, क्षमता, इच्छा, रुचि, चाहनाको आधारमा केही कार्यक्रमहरू गर्न पाए राम्रो हुन्थ्यो। अब हुन त यो विगतको सरकारले पनि यो महाकाली यो बहुप्राविधिक शिक्षा स्थापना गर्यो, यो पनि एउटा उपलब्धि नै मान्नुपर्छ। तर आगामी दिनहरू यो सरकारी विद्यालयहरूको यो भवनको अवस्था होइन, शिक्षकहरूको अवस्था त अत्यन्तै दयनीय छ। त्यस्तो दयनीय अवस्था अरू कुनै क्षेत्रमा पनि छैन, जस्तो पानी चुहेर बस्न नसक्ने। मैले मेरो विद्यालयमा अरू जनसँग फेरि आउला। अब अन्य सहभागीहरूकोमा जान चाहन्छौँ। मेरो नाम दुर्गादत्त पन्त, भीमदत्त नगरपालिका वडा नम्बर 5। मेरो एउटा स्पष्ट धारणा के छ भने राष्ट्रकै एउटा गौरवान्वित आयोजना महाकाली पुल आयोजना बल्ल बल्ल हामीले पायौँ, त्यसमा धेरै खुसी छौँ। 800 मिटर लामो जो यसको लम्बाइ छ। तर अब यो बनाउने सिलसिलामा यो कुमार CFC
जेबी भन्ने निर्माण व्यवसायले जो कुरा यो पुल बनाउँदैछ, यो बनाउँदाखेरि यसको क्राइटेरिया के त? यो बनेको तरिका सही छ कि छैन? यसमा प्रयोग भएका मेटेरियलहरू सही छ कि छैन? र निर्माण व्यवसायले काम गर्दाखेरि प्राविधिकहरूले त्यो अनुगमन गरिराखेका छन् कि छैनन् भन्ने सिलसिलामा हेर्दाखेरि यो महाकाली पुल आयोजनाको लागि नेपाल सरकारले छुट्टै एउटा निकाय गठन गरेर यहाँ कर्मचारी राखेर पुलको अफिसकै स्थापना गरेको अवस्था छ। र त्यो कामको सिलसिलामा निर्माण व्यवसायीलाई 500 मिटर तल र 1500 मिटर माथि गाइडबन्ड बनाउनु पर्ने भएको हुँदा त्यो गाइडबन्डको भित्रबाट कुनै पनि नदीचिन्दित उत्खनन नगर्न भनेर पुल आयोजनाले प्रष्ट निर्माण व्यवसायीलाई लेखेको पत्र यो। यसमा के यसको सार छ भनेपछि 500 मिटर तल र 1500 मिटर माथि नदीचिन्दित चिज कुनै पनि खनन नगर्नु हो भनेर पुल आयोजनाले 78/73/3/6 मा लेखेको एउटा पत्र छ। यसको सार नै चोट त्यही हो कि 1500 मिटर माथि र 500 मिटर तल कुनै पनि उत्खनन कार्य नगर्न भनेर सुलभ नेउपाने भन्ने इन्जिनियरले बोधार्थ भनेर कुमार सिएफ जेबिसी भन्नेलाई दिएको पत्र र यसको कुनै नियम पालन नगरिकन 500 मिटर तल र 1500 मिटर माथिको कुनै अर्थ नै नलिकन खनन गरिराखेको एउटा प्रमाण यो। र अर्को के छ भने भीमदत्त नगरपालिकाले तपाईँले यस नगरपालिकालाई तिर्नुपर्ने रकम 16 करोड 64,55,937 रुपियाँ यस नगरपालिकालाई बुझाउनु पर्ने कर यथा समयमा पत्र प्राप्त भएको 7 दिनभित्र बुझाउनु भनेर भीमदत्त नगरपालिकाले निर्माण व्यवसायलाई पत्र लेखेको छ। त्यो पत्रको जवाबमा न पैसा दिएको छ न त्यो पत्रको कुनै जवाब नै निर्माण व्यवसायले दिएको छ। एउटा मतलब दुःखको कुरो त्यो छ। र अर्को कुरो के छ भनेपछि पुल बनाउँदाखेरि गाइडबन्ड नबनिकन जो दायाँ र बायाँ को तटबन्ध बन्दैछ, जसै ल्यान्डर बनाउँदाखेरि पहिले पिलर नभइकन ल्यान्डरको निर्माण हुँदैन, पिलर नहालिकन गाइडबन्ड नै नबनाइकन फोकटमा दायाँ र बायाँ ग्राभेल भरेर अब नेताजीहरूलाई चुनाव प्रचार प्रसारको लागि पार्टी भीमदत्त नगरपालिकामा के अरे महाकाली नगरपालिकामा जानुपर्ने होला, यता पनि आउनुपर्ने भएको हुँदैन, जबरजस्ती गरेर त्यसमा ग्राभेल हालिएको छ। र अर्को कुरो के छ भने ग्राभेलको कर तिर्ने सम्बन्धमा अहिलेसम्म तिर्नुपर्ने करमा लगभग 50 हो कि 59 लाख बराबरको मात्र निर्माण व्यवसायले कर तिरेको छ। र त्यो कर तिर्दाखेरि पनि हालि प्रयोग गरिएको छ त्यसमा ग्राभेल प्रति नगरपालिकाको राजस्व शाखाले काटेको छ 30 रुपियाँको हिसाबले माटो भनेर काटिएको छ। र म यहाँ फोर्कीको यहाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यसमा ग्राभेल प्रयोग भएको छ कि अथवा माटो प्रयोग भएको छ के भइरहेको छ त्यो स्पष्ट हेर्न सकिन्छ। 30 रुपियाँ माटोको रेट, 75 रुपियाँ ग्राभेलको रेट, प्रयोग गर्ने ग्राभेल कर तिर्ने माटोको। र त्यो काम हुँदाहुँदै भीमदत्त नगरपालिकाले कुमार सिएफ जेबिसीलाई लेखेको पत्र छ, हाम्रो यो 16 करोड रुपियाँ जो तिर्नुपर्ने रकम छ तिर भनेर चिठी लेख्दाखेरि कुमार सिएफ जेबिसी भन्नेले 2078 साल भदौ 1 गते मेयरज्यूसँग जवाब लिन चाहन्छु। तपाईको जिज्ञासा आइसक्यो, छोटो राख्नु होला। तपाईको जिज्ञासा आइसक्यो, हामी मेयरज्यूसँग जवाब लिन चाहन्छौँ। मेयरज्यूलाई माइक दिनु। ठीक छ, पछि जोड होला फेरि मेयरज्यूसँग जवाब लिनु। तपाईको निर्माण व्यवसायसँग सेटिङ देखियो नि त नदीजन्य उत्खननको लागि? त्यो पुरा थाहा नभइकन सेटिङै छैन भनौँ हैन। उहाँसँग प्रमाण रहेछ, प्रमाणै देखाउनु प्रमाण त नगरपालिकाले असुल उपर गर्नका निम्ति पठाएका पत्र पनि देख्नुभयो नि त। अदालतमा मुद्दा हाल्यो, हाम्रो निर्णय विपरीत, अनि अदालतमा मुद्दामा हामी मुद्दा खेप्नु पर्यो। मुद्दा खेपिसके पछाडि पनि हामीले हाम्रो कानुनी व्यवसायको आधारले हामीले जितेका छौँ भन्ने छ नगरपालिकाले। अनि निर्माण व्यवसायले हामी जित्यौँ भने हल्ला गर्दै हिँडेका छन्। यदि त्यस पछाडि पनि हामीले हाम्रो लिनुपर्ने पैसा लिनुपर्छ भन्यो, पत्र पठाएछौँ। यदि अदालतमा निर्माण व्यवसाय जित्नु भयो भने हाम्रो नाममा मानहानिको मुद्दा हाल्यो भयो नि त। त्यस कारणले सरकारी असुल उपरको जो प्रक्रिया छ त्यो अनुसार गर्नु भनेर कार्यपालिकाले आदेश गरेको छ, कार्यालयले कार्यान्वयन गर्छ। जो रसिदको सन्दर्भ भन्नुभयो 30 रुपियाँ माटोको भनेर काटिएको छ, सम्बन्धित फाँटको छानबिन गरेर कारवाही गर्नु भने कार्यपालिकाले निर्देशन गर्छ, निर्णय गरेको छ। त्यस कारणले नगरपालिकाले प्राप्त गर्नुपर्ने राजस्व 1 पैसा पनि छुट हुँदैन, यो कुरा मैले आग्रह गर्न चाहन्छु। दोस्रो, अघि लकडाउनको बेला व्यवसायहरूलाई हाम्रो छुट भएन कि भन्ने थियो, नगरसभाले छुट दिने भन्ने निर्णय गरेका छन्, तर पनि त्यो गर्न नपाइने भनेर महालेखाले बेरोजी गरे हुनाले हामी त्यो कार्यान्वयन गर्न सकिरहेको छैनौँ। त्यस कारणले हामी व्यवसायहरूसँग, निजी क्षेत्रसँग, सहकारीसँग सबैसँग साझेदारी गरेर जान्छौँ। कर तिर्ने कुरा राज्यले कर असुल गर्ने कुरा हो, करको दायरा फराकिलो गर्ने, कर न्यूनीकरण गर्ने, कर तिर्ने नागरिकको दायित्व हो भने करबाट सङ्कलन भएको राजस्वबाट विकास निर्माण गर्ने नगरपालिकाको दायित्व। छोटो परिचय दिएर आफ्नो धारणा राख्नु होला। हस्, धन्यवाद।
म पूर्णसिंह साउद, राष्ट्रिय कृषक समूह महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेश कार्य समितिको सचिव पनि हो र म खास गरी अहिले यहाँ यो चिया चर्चामा किसानहरूको सवालमा कुनै पनि कुरा मुद्दा नउठेको हुँदा म आफै 30 वर्षदेखि केरा खेती व्यवसाय गर्दै आइरहेको र कृषि सम्बन्धी मात्रै कुरा गर्न चाहे। खास गरी यो किसानका मुख्य समस्याहरू के हुन्? किसानका मुख्य समस्याहरू के छ भने अहिले मेन मुख्य समस्या भनेको हाम्रो रासायनिक मल नपाएको अवस्था र व्यावसायिक रूपमा गर्ने कृषि गर्ने किसानहरू चाहिँ एकदमै धाराशायी भएको अवस्था र यसले चाहिँ मल यदि पाउँदैन भने किसानहरूले कसरी उत्पादन गर्ने र हामी आर्थिक समृद्धिका कुराहरू पनि हुन्छ र त्यसमा हाम्रो के छ भने उत्पादनसँग जोडिएको कुरा अनि तपाईँको रोजगारसँग जोडिएको कुराहरू छ। भीमदत्त नगरपालिकाले धेरै कुराहरूमा त गरिदिएको छ, तर यो विगतका वर्षमा 1 वर्षदेखि किसानको लागि अब के गरिदिनु पर्छ? अहिले किसानका लागि मुख्य समस्या भनेको मल, रासायनिक मलको समस्या समाधान कसरी हुन्छ त्यतापट्टि जानुपर्छ। र अर्को कुरो के छ भने किसानहरूका यो चाहिँ सिन्डिकेट लागू भयो जस्तो भएको छ। सहकारीहरूलाई, फिक्स सहकारीहरूलाई मल दिने, उहाँहरूले मनमानी ढङ्गबाट वितरण गरेको अवस्था छ र त्यसलाई सहजीकरण कसरी गर्नुपर्ने हो त्यतापट्टि पनि हाम्रो यहाँ अब नगर उपप्रमुखज्यू यहाँ हुनुहुन्छ, उहाँले चाहिँ कसरी सहजीकरण गर्नुहुन्छ, उहाँको जिम्मेमा छ त्यो कुरा चाहिँ। एउटा त्यो भइहाल्यो। अर्को कुरो के छ भने जुन हामी उत्पादन त गर्छौँ र बजार कहाँ हो त? हाम्रो बजार कहाँ हो? हामीले कहाँ लगेर बिक्री गर्ने हो र मूल्य निर्धारण खै त हाम्रो? अबको भीमदत्त नगरपालिकालाई समृद्ध भीमदत्त नगरपालिका बनाउनका लागि कृषि र पर्यापर्यटनमा जोडबल गर्नै पर्छ। त्यसैबाट रोजगारी सिर्जना गर्दै यहाँका युवाहरूलाई चाहिँ रोजगारतिर उन्मुख गराउनै पर्छ र आगामी आउने नगर प्रमुखज्यूहरू साँच्चीकै जनताका नगर प्रमुख भएर आउन् भन्ने मेरो चाहना हो। आफ्नो छोटो परिचय राखेर। नमस्ते, मेरो नाम लक्ष्मीनाथ। म चाहिँ कञ्चन विद्या सामुदायिक मन्दिरमा अध्ययन गर्ने एउटा विद्यार्थी हो। यहाँ सबैजनाले धेरै कुराहरू भन्नुभयो र मैले पनि सुने। यसमा म भन्न चाहन्छु कि मेरो वडा नम्बर पिपरैया, वडा नम्बर 13मा म बसोबास गर्छु होइन। त्यहाँ विकासको पूर्वाधारको कुरा गर्दै हुनुहुन्छ भनेपछि हाम्रो त्यहाँको रोड, हामी विद्यालय आउने रोड नै त्यहाँको व्यवस्थित छैन। त्यहाँमा पुरा माटो भरिदिएको छ। हामीले कसरी साइकल चलाउने? साइकल 1 घन्टाको बाटो हामी विद्यालयमा आउने 1 घन्टा लाग्छ। हामीले कसरी आउने त विद्यालय? विकासको पूर्वाधार एउटा सडक निर्माण गर्नु पनि हो र सबैजनाले त्यो सडकको निर्माण गरौँ। छोटो राख्नु होला, हामी कार्यक्रमको अन्तिमतिर छौँ। म पीर्तबहादुर विष्ट, सुदूरपश्चिम विश्वविद्यालयमा समाजशास्त्रको प्राध्यापक। अबको नेतृत्व चाहिँ कस्तो हुनुपर्छ भन्ने सवालमा मलाई के लाग्छ भने अब मान्छेले यो पूर्वाधार ठुला कुरा गर्ने ती मान्छे चाहिएको छैन कि जनताको जनजीविकासित जोडिने मान्छे, जसले चाहिँ हामीले सानो छँदा पढ्दाखेरि राजा महेन्द्र मल्लले कसको चुलोमा आगो बलेन भनेर घरमा चाहिँ धुवाँ आयो कि आएन भनेर हेर्थे भन्ने सुनेको थिएँ भन्ने कुरा जुन हामीले सुनेका छौँ, त्यस्तो नेतृत्वको आवश्यकता चाहिँ अहिले नेपालमा छ, हाम्रो नगरपालिकाहरूमा छ। र मेरो सानो गुनासो जिपरकादेखि राजमार्गसम्म जुन हिँड्ने बाटो छ, हामी साइकलमा हिँड्ने मान्छेहरूलाई त थाहा छ। जुन 4 पहिया 6 पहियामा हिँड्नुहुन्छ उहाँहरूलाई त्यो बाटो थाहा छैन होइन। एउटा यहाँनिर 4 करोडको पुलिया बन्यो, त्योभन्दा अगाडि 2टा होम पाइप हाल्नुपर्ने ठाउँ थियो, त्यो हामीले देख्दैनौँ। त्यो कहाँ गएर हुन्छ, के हुन्छ, त्यहाँ अध्यक्ष सदस्य हुन्थ्यो कि हुँदैन। त्यो घरको पल्लो डिल यो घरको मान्छेले आउँदाखेरि 2 किलोमिटर घुमेर आउनुपर्छ। यतापट्टि जाने मान्छेले पनि बाटो काटेर 2 किलोमिटरको उसमा जान्छन् भने यसको समस्या समाधानको लागि सानो गुनासो गरेको, तर कुनैले यसमा माइन्ड नलिदिनु। के अरे भीमदत्त नगर विकास समिति अहिले 2078-12-12 को निर्णयपछि मात्रै भीमदत्त नगर विकास समिति भएको हो र त्योभन्दा अगाडि महेन्द्रनगर नगर विकास समितिको रूपमा काम गरेको हो। त्योभन्दा अगाडिका जति पनि राजनीतिक नियुक्तिहरू भएर अध्यक्षहरू बने, मलाई लाग्छ यहाँ बसेका धेरैजसो मध्ये उहाँहरू पनि त्यो पदमा बसिसक्नु भएको छ। हामीले सुन्दर बनाउने कुरा अहिले भीमदत्त नगरपालिकाको मात्रै जिम्मेवारी हो अथवा योभन्दा अगाडिका जिम्मेवारी पाएका साथीहरूको पनि हो। यो कुरा नबुझिकन हामीले हाम्रो अहिलेको विकासलाई हेर्ने नजरिया कुन हो? राजनीतिक पूर्वाग्रहको नजरियाले हेर्दैछौँ वा साँच्चै मेरो भीमदत्त नगरपालिकाको विकासको नजरले हेर्दैछौँ
या मेरो कन्ट्रिब्युसन के रह्यो अथवा मैले के गरेँ भन्ने नजरले जबसम्म हामी यसलाई एनालाइसिस गर्दैनौँ तबसम्म हामीले भीमदत्त नगरपालिकाले अहिले गरेको 95% विकास धेरै पोजिटिभ छन् र त्यसलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो यही आग्रहसहित धन्यवाद। अब अन्तिम सहभागीकोमा लिन्छौँ हामी। बसन्ती राणा हुनुहुन्छ वा कार्यपालिका सदस्य समेत हुनुहुन्छ। मेरो नाम बसन्ती राणा हो। म भीमदत्त नगरपालिकाको वार्ड नम्बर 14 मा बस्छु र अहिलेको नवनिर्वाचित कार्यपालिका सदस्य पनि हो। म चाहिँ आफ्नो अनुभव, यो कार्यकालको अनुभव चाहिँ सेयर गर्न चाहन्छु। सबै दलहरू मिलेर विकास गर्न जरुरी छ, एक अर्काको विरोध चाहिँ गर्नु जरुरी छैन भन्ने कुरा म बुझेको छु र आफ्नो भूमिका निर्वाह सबै पालिकाहरूले, सबै प्रदेश र सङ्घीय सरकारले र पहिलो भूमिका चाहिँ जनताको हुन्छ। जनताले पनि आफ्नो भूमिका निर्वाह गर्न जरुरी छ। एक भोट दिएर मात्र होइन, उहाँले पनि हामीलाई जसरी अग्रसर गर्नुभयो त्यही अनुसारको हामीलाई आफ्नो चाहिँ भूमिका निर्वाह गर्नुपर्ने मैले बुझेको छु। तपाईँको वडामा देखिएका समस्याहरू के हुन्? हाम्रो वडामा धेरै समस्याहरू थिए। हाम्रो निकुञ्ज पीडित हामी हौँ। हाम्रो वडा चाहिँ सी आकारले घेरिएको छ। निकुञ्जले गर्दा जङ्गली जनावरको पनि आतङ्क छ र एकदमै दुर्गम वडा थियो। अहिले गएर हामी लगभग हाम्रा चाहिँ मागहरू पनि पहिला भन्दा अहिलेको सक्षम अरू वडाभन्दा पनि केही विकास भएको छ भन्ने मलाई लाग्छ। जस्तै पुलेसा, मठ मन्दिर अनि कृषितर्फ पनि अनि हाम्रो चाहिँ बाटोघाटो पनि एकदमै सुधार भएको अवस्था छ। त्यसै गरीको हाम्रो चाहिँ किसानहरू एकदमै उनीहरूसँग समय अभाव र उनीहरूले सूचना पनि प्राप्त समयमा नहुने र सूचना प्राप्त भइसकेपछि उनीहरू समयमै प्रक्रियामा नआउन सक्ने, उनीहरूको चाहिँ शिक्षाको कारणले पछि परेको, उनीहरूले चाहिँ समयमै निवेदन पनि लेख्न नजान्ने त्यस्ता व्यक्ति पनि हाम्रा वडामा छन्। भनौँ भीमदत्त नगरपालिकामा छन्, सिङ्गो अधिराज्यमा छन्। ती कारणले पनि हामी पछि परेका छौँ। ती बिस्तारै हाम्रा समस्याहरू पनि समाधान हुँदै जान्छन् भन्ने चाहिँ मेरो बुझाइ छ। चिया चर्चाको निर्धारित समय सकिसकिएको छ। अब आजको चिया चर्चामा मुख्यतया फोहोर व्यवस्थापन, पशु चौपाया नियन्त्रण र लागु पदार्थ दुर्व्यसन सम्बन्धी मुद्दाहरू प्रमुख मुद्दाहरू देखियो यो भीमदत्त नगरपालिकामा। अबको चिया चर्चा हामी अर्को पालिकामा गर्नेछौँ। हस्त, नमस्कार।